अफगानिस्तानमा नेपाली पठाउने मेन पावरलाई विभागले बोलायो। अफगानिस्तानमा रहेका नेपालीहरूलाई सम्पर्कमा आउन नेपाल सरकारको आग्रह। अफगानिस्तानमा अनौपचारिक क्षेत्रमा कार्यरत नेपाली बारे अध्ययन गर्न सरकारले बनायो संयन्त्र। गएको 24 घण्टामा नेपालमा 2212 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, थप 33 जनाको मृत्यु। संसदीय उपसमितिले पेश गर्यो राष्ट्रिय गौरवका आयोजनाको स्थलगत अध्ययन प्रतिवेदन। गण्डकी प्रदेशमा थप 12 जना कोरोना संक्रमितको मृत्यु। 21 दिनभित्र 40 माइक्रोन भन्दा पातलो प्लास्टिकका झोला पूर्ण रूपमा प्रतिबन्ध लगाउन आदेश। अफगानिस्तान जान निजी कम्पनीले गर्यो विमान चार्टर बुक, उडान भने अनिश्चित। महाकालीमा ट्विन बन्द भएपछि दार्चुलाको ब्यासमा खाद्यान्न सङ्कट। प्रहरीको मुख्यालयमै सञ्चालित पेट्रोल पम्पमा अनियमितता, असै विरुद्ध 1 करोड 3 लाखको भ्रष्टाचार मुद्दा दायर। कुखुराको सुलीबाट बिजुलीको उत्पादन, 62 केभीए को जेनेरेटर चल्दै। निर्माणाधीन संघीय संसद भवनको संसदीय समितिद्वारा स्थलगत अवलोकन। संसद भवनका लागि पर्याप्त बजेटको व्यवस्था गर्नुपर्ने सभापति खड्काको भनाई। काठमाडौँको मैपीमा व्यापारीको साथबाट लुटियो यार्सा गुम्बा, 7 जना पक्राउ। शेयर बजारमा नयाँ रेकर्ड कायम, कारोबार रकम 21 अर्ब नाग्यो। सुनको मूल्य तोलामा 1000 रुपैयाँले बढ्यो। देश फर्कन चाहने विदेशीलाई जान दिने तालिबानको भनाई। शान्तिपूर्ण रूपमा सत्ता हस्तान्तरण हुने अफगानिस्तानका गृहमन्त्रीको भनाई। काबुलमा तालिबान छिरेसँगै राष्ट्रपति घानीले बोलाए आपतकालीन बैठक। केटिएम सिटीको एन्फा शोरूम सञ्चालनमा र एभरेस्ट प्रिमियर लिगका खेलाडीको तलब 20% बढ्ने। दर्शक महानुभाव नमस्कार, समाचारपाटी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौं आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ? देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। दर्शक महानुभाव, आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेख्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ अफगानिस्तानमा नेपाली पठाउने मेन पावरलाई विभागले बोलाएको प्रसङ्गबाट। वैदेशिक रोजगार विभागले अफगानिस्तानमा रोजगारीका लागि नेपाली पठाउने मेन पावर कम्पनीलाई सम्पूर्ण विवरणसहित उपस्थित हुन निर्देशन दिएको छ। नेपालीको अवस्थाबारे एकिन विवरण जानकारीमा राख्न र उद्धारका लागि पहल गर्न मेन पावर कम्पनीहरूलाई निर्देशन दिएको विभागका सूचना अधिकारी महेन्द्रनाथ भट्टराईले बताउनु भएको छ। अफगानिस्तानमा श्रमिक पठाएका मेन पावर कम्पनीलाई सोमबार विवरणसहित उपस्थित हुन भनेका छौँ। नेपालीको अवस्थाबारे भोलि उनीहरूसँग छलफल हुन्छ, सूचना अधिकारी भट्टराईले आइतबार भन्नुभएको छ। उहाँका अनुसार आज छलफल हुने बताइएको छ। अफगानिस्तानको कुन ठाउँमा नेपालीहरू कुन अवस्थामा छन् भन्ने बारे जानकारी लिने र त्यसले उनीहरूको उद्धार गर्न सहज हुने भट्टराईको भनाइ छ। अफगानिस्तानबाट विदेशी सैनिक फिर्ता हुन थालेसँगै विद्रोही संगठन तालिबानले विभिन्न सहरहरू नियन्त्रणमा लिन थालेको छ। सरकारी सुरक्षाकर्मीसँग तालिबानको भिडन्तका कारण हिंसा फैलिएपछि अफगानिस्तानबाट धेरै देशले आफ्ना नागरिक फिर्ता लैजान थालेका छन्। विभागका महानिर्देशक कृष्ण प्रसाद दवाडीका अनुसार पछिल्लो 1.5 वर्षमा करिब 1200 जना नेपाली वैधानिक रूपमा अफगानिस्तान पुगेको देखिएको छ। अवैध बाटो भएर कतिजना अफगानिस्तान जानु भएको छ भन्ने बारे यकिन भएको छैन उहाँले भन्नुभएको छ। दुबईका सेक्युरिटी कम्पनीहरूले पनि अफगानिस्तानमा पठाउने गरेका छन्, जुन विवरण नेपालमा उपलब्ध छैन। नेपालबाट अफगानिस्तानमा रहेका नेपालीको विस्तृत विवरण लिएपछि त्यसलाई भारतमा रहेको नेपाली दूतावासमा जानकारी दिइने महानिर्देशक दवाडीले बताउनु भएको छ। मेन पावर कम्पनी विवरण पाएपछि मिसनले नै उद्धार गर्ने हो, त्यसको खर्च व्यवस्थापन कसरी हुन्छ भन्ने टुङ्गो लागेको छैन उहाँले भन्नुभएको छ। भारतमा रहेको नेपाली दूतावासले नै अफगानिस्तान हेर्ने भएकाले दूतावासले नै मिसन परिचालन गर्ने कार्ययोजना बनाउने दवाडीले बताउनु भएको छ। सरकारले अफगानिस्तानमा रहेका नेपाली नागरिकलाई सम्पर्कमा आउन आग्रह गरेको छ। परराष्ट्र मन्त्रालयले आइतबार एक विज्ञप्ति प्रकाशित गरी अफगानिस्तानमा रहेका नेपाली नागरिकको विवरण सङ्कलनका लागि अनलाइन रजिस्ट्रेसन सुरु गरेको जनाएको छ। अब अफगानिस्तानमा रहेका नेपाली नागरिक वा उनीहरूको परिवारका सदस्यले कन्सुलर सेवा विभागको वेबसाइट nepalconsular.gov.np मा आफ्नो नामसहितको विवरण समावेश गर्न सक्नेछन्। परराष्ट्र मन्त्रालयले उद्धारसँग सम्बन्धित सम्पर्कका लागि भाइबर, व्हाट्सएप सुविधासहितको मोबाइल नम्बरहरू पनि सार्वजनिक गरेको छ। उद्धारका लागि
97749326458 कन्सुलर सेवा विभाग र 97749326459 परराष्ट्र मन्त्रालयमा सम्पर्क गर्न सकिने बताइएको छ। काबुल स्थित विभिन्न मुलुकका कूटनीतिक नियोगहरू तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा कार्यरत नेपालीहरूलाई तत्काल उद्धार गरी सुरक्षित स्थानमा राख्न र स्वदेश फर्काउन नेपाल सरकारको संयुक्त राज्य अमेरिका, संयुक्त अधिराज्य बेलायत, क्यानाडा, जर्मनी, युरोपियन युनियन, जापान तथा संयुक्त राष्ट्र सङ्घको कार्यालयहरूलाई औपचारिक पत्राचार पनि गरेको छ। अफगानिस्तानमा विकसित पछिल्लो घटनाक्रम तथा अवस्थाका बारेमा नयाँ दिल्ली स्थित नेपाली नियोगबाट ट्राभल एडभाइजरी जारी गरिएको छ। त्यस्तै मन्त्रालयले अफगानिस्तानमा वैदेशिक रोजगारीका लागि पठाउने मेन पावर कम्पनीहरूसँग त्यहाँ कार्यरत नेपालीहरूको विवरण तथा उद्धार कार्यका लागि भरपर्दो सूचना एवं तथ्याङ्क पनि माग गरेको जनाइएको छ। अफगानिस्तानमा अनौपचारिक क्षेत्रमा कति नेपाली कार्यरत छन् भन्ने तथ्याङ्क नै नभएको सरकारले बताएको छ। औपचारिक क्षेत्रमा कार्यरत करिब 1500 नेपालीहरूलाई भने अरू कर्मचारीहरूसँगै सुरक्षित स्थानमा लैजान सम्बन्धित संस्थालाई आग्रह गरिएको परराष्ट्र मन्त्रालयका सचिव भरत पौडेलले बताउनुभयो। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको आइतबार बसेको बैठकमा परराष्ट्र सचिव पौडेलले अनौपचारिक क्षेत्रमा कार्यरत नेपालीहरूलाई सम्पर्कमा आउन सूचना जारी गरिएको बताउनुभयो। आइतबार बिहान मात्र मुख्य सचिवको नेतृत्वमा बसेको बैठकले परराष्ट्रका सहसचिव हरिश चन्द्र घिमिरेको नेतृत्वमा संयन्त्र बनाएको छ, जसमा सीसीएमसीका साथै गृह, पर्यटन लगायतका आवश्यकका मन्त्रालयका प्रतिनिधि रहेको जनाइएको छ। यो संयन्त्रले पनि अनौपचारिक क्षेत्रमा रहेका नेपालीहरूको अवस्थाबारे अध्ययन गर्ने परराष्ट्र सचिव पौडेलले जानकारी दिनुभएको छ। गएको 24 घण्टामा नेपालमा 2212 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। 8088 पीसीआर परीक्षण गर्दा 1793 र 4018 एन्टिजेन परीक्षण गर्दा 419 जना गरी 2212 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 33 जनाको मृत्यु भएको छ भने 1867 जना निको भएका छन्। आइतबार थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,32,691 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 10,292 पुगेको छ भने 6,82,682 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 39,298 जना रहेको छ, जसमध्ये 35,018 जना होम आइसोलेसनमा रहेका छन् भने 4,280 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 758 जना आइसियु र 193 जना भेन्टिलेटरमा उपचाररत रहेको जनाइएको छ। राष्ट्रिय सभाको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समिति अन्तर्गतको सरकारी आश्वासन अध्ययन उपसमितिले लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा सञ्चालित राष्ट्रिय गौरवका आयोजनाहरूको स्थलगत अध्ययन गरी समिति समक्ष आफ्नो प्रतिवेदन पेश गरेको छ। सरकारी आश्वासन अध्ययन उपसमितिले लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा सञ्चालित 5 वटा राष्ट्रिय गौरवको आयोजनाहरूको स्थलगत अध्ययन अवलोकन गरी समितिको आइतबारको बैठकमा प्रतिवेदन पेश गरेको हो। उपसमितिले महाकाली सिंचाई आयोजना, कैलालीको टिकापुर स्थित रानी जमरा कुलरिया सिंचाई आयोजना, भेरी बवाई डाइभर्सन बहुद्देश्य आयोजना, सिक्टा सिंचाई आयोजना र धनगढी अन्तर्गत पर्ने हुलाकी राजमार्ग कञ्चनपुरको दैजीदेखि कैलालीको टिकापुरसम्म स्थलगत अनुगमन गरी आयोजनाको अवस्था, प्रगति, विद्यमान समस्याहरू र सुझाव समेत उल्लेख गरी प्रतिवेदन बुझाएको छ। उपसमितिले समग्र निर्धारित समयमै परियोजना सम्पन्न गर्ने गरी कार्यक्रम तय गरिनुपर्ने, मुआब्जा निर्धारणमा एकरूपता हुनुपर्ने, अन्तर्मन्त्रालय बीचको समन्वय हुनुपर्ने, परियोजना सुरु हुनुपूर्व सबै आउने समस्या समाधान गरेर मात्र अगाडि बढ्नुपर्ने र परियोजनाको सुरक्षामा विशेष ध्यान दिनुपर्ने सुझाव दिएको छ। त्यसैगरी परियोजना थपिनुभन्दा भइरहेको परियोजनालाई पुग्ने गरी बजेट विनियोजनको सुनिश्चितता गरिनुपर्ने, परियोजनामा आएका समस्याहरूको समयमै समाधान खोजिनुपर्ने, निर्धारित समयमै परियोजना सम्पन्न गर्ने गरी कार्यक्रम तय गरिनुपर्ने र परियोजनामाथि आएका मुद्दा मामिला एवं कानुनी अवरोधको समयमै निदान गर्नुपर्नेमा उपसमितिले जोड दिएको छ। त्यस्तै राष्ट्रिय गौरवका आयोजना सञ्चालन गर्नका लागि छुट्टै नीति तथा ऐनको व्यवस्था हुनुपर्ने र ऐलानी जग्गा सम्बन्धी छुट्टै नीति र कार्यविधि बनाउनु पर्ने सुझाव पनि उल्लेख गरिएको छ। गण्डकी प्रदेशमा कोरोना भाइरसको संक्रमणबाट थप 12 जनाको मृत्यु भएको छ। यो असार दोस्रो साता यताकै सबैभन्दा बढी हो। शनिबार मात्र गण्डकीका 10 संक्रमितको मृत्यु भएको छ। गएको 24 घण्टामा कोरोनाबाट ज्यान गुमाउनेमा नवलपुरका 5, स्याङ्जाका 5 र कास्कीका 3 जना छन्। यो सँगै गण्डकीमा कोरोनाबाट मृत्यु हुनेको संख्या 1112 पुगेको छ। गण्डकीमा कोरोनाबाट ज्यान गुमाउनेमा सबैभन्दा बढी कास्कीका रहेका छन्। गण्डकी प्रदेशभर 6138 जना सक्रिय संक्रमित छन्। तीमध्ये 5800 संक्रमित होम
होम आइसोलेसनमै उपचाररत रहेको प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 332 जना संक्रमितले कोरोना जितेका छन्। असार 15 गते गण्डकीमा 11 जना संक्रमितको मृत्यु भएको थियो। त्यसपछि बिस्तारै संक्रमण घट्दै गएको थियो भने मृत्युदर पनि घट्दै गएको थियो। यही बीचमा मृत्युदर घटेर 24 घण्टामा 1 जनाको मात्र पनि मृत्यु भएको थियो। सोही समयमा गण्डकीमा जारी निषेधाज्ञा खुकुलो बनाइएको थियो। त्यसो त कोरोनाको पछिल्लो तथ्याङ्क अनुसार गण्डकीमा सबैभन्दा बढी कोरोनाका सक्रिय संक्रमित कास्कीमा छन्। प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार आइतबारसम्म कास्कीमा 2081 जना सक्रिय संक्रमित छन्। आइतबारसम्म कास्कीका 511 जना संक्रमितले ज्यान गुमाइसकेको बताइएको छ। कोरोना संक्रमितको उपचार गर्ने कास्कीका 2 सरकारी अस्पताल यति बेला कोरोना संक्रमितले भरिएको जनाइएको छ। सर्वोच्च अदालतले 21 दिनभित्र 40 माइक्रोन भन्दा पातलो प्लास्टिकका झोला पूर्ण रूपमा प्रतिबन्ध लगाउन आदेश दिएको छ। न्यायाधीश कुमार चुडालको एकल इजलासले बजेट वक्तव्यको 160औं मुद्दा कार्यान्वयन गर्न भनेको हो। बजेट वक्तव्यमा साउन 1 गतेदेखि 40 माइक्रोन भन्दा पातलो प्लास्टिकका झोला पूर्ण रूपमा प्रतिबन्ध लगाउने भनिएको र पटक पटक आदेश समेत भएको भन्दै अदालतले प्रभावकारी कार्यान्वयनका लागि 10 दिनभित्र सम्बन्धित निकायले गर्नुपर्ने काम कर्तव्य जिम्मेवारीको कार्ययोजना बनाउन भनेको छ। कार्ययोजना भनेको 10 दिनभित्र सरकारवालाहरूसँग परामर्श गर्न थप नीतिगत तथा कार्यान्वयन तहमा प्रबन्ध गर्नुपर्ने भए गर्न भन्दै अदालतले भनेको छ। यो आदेश प्राप्त भएको मितिले 21औं दिनबाट प्लास्टिकका झोला 40 माइक्रोन भन्दा पातलोको उत्पादन, आयात र प्रयोगमा पूर्ण रूपमा रोक लगाउने सम्बन्धी आज 2078-79 को बजेट वक्तव्य बुँदा नम्बर 160 को उल्लेखित प्रावधान देशभर लागू गर्ने भनेर भनिएको छ। अदालतले मुख्य सचिवको नेतृत्वमा संयन्त्र बनाएर कार्ययोजना कार्यान्वयन भए नभएको अनुगमन गर्न र प्रत्येक 2 महिनामा रिपोर्ट पेश गर्न पनि भनेको छ। अफगानिस्तानको काबुलबाट काठमाडौँमा यात्रु ल्याउनका लागि एक निजी कम्पनीले नेपाल एयरलाइन्सको जहाज बुक गरेको छ। दुबईबाट नेपालीलाई अफगानिस्तान लैजाने एक निजी कम्पनीले नेपालीको उद्धारका लागि भन्दै निगमको जहाज बुक गरेको निगमका एक उच्च अधिकारीले जानकारी दिनुभयो। भदौ 11 का लागि जहाज बुक भएको छ। उहाँले भन्नुभयो, काबुलमा शेड्युल उडान जारी रहेको अवस्थामा हाम्रो उडान समेत हुनेछ, नत्र नहुन पनि सक्छ। सो दिनसम्मको अवस्था हेरी थप निश्चित हुने उहाँको भनाइ छ। निगम स्रोतका अनुसार 11 भदौका लागि भने 100 जना नेपाली ल्याउने भनी जहाज बुक गरिएको छ। काबुलमा यसअघि नेपाल वायु सेवा निगमले नेपाली नागरिकको शव ल्याउने प्रयोजनका लागि एक उडान गरिसकेको छ। उता नेपाल एयरलाइन्सका महाप्रबन्धक डिम प्रसाद पौडेलले पनि उडान हुने निश्चित नभएको बताउनुभयो। युद्धग्रस्त क्षेत्रमा हाम्रो जहाज सिधै उडाउन मिल्दैन। उहाँले भन्नुभयो, सुरक्षाको ग्यारेन्टी भएमा र अनुमति पाएमा उड्न सक्छ। उहाँले सरकारले उद्धार गर्नुपर्ने मानिसको संख्या यकिन भएपछि भने जहाज लैजाने तयारी थाल्ने बताउनु भएको छ। तर यसका लागि कम्तीमा 5 दिनको समय लाग्ने उहाँले बताउनु भएको छ। महाकाली नदीमा जयसिंह धामी बेपत्ता भएको घटनापछि तुइन बन्द गरिँदा दार्चुलाको ब्यास गाउँपालिकामा खाद्यान्न सङ्कट उत्पन्न भएको छ। तुइनको माध्यमबाट महाकाली नदी वारपार गरेर भारतीय भूमि हुँदै दैनिक उपभोग्य सामग्रीको आपूर्ति गर्दै आएका ब्यासवासी तुइन बन्द भएपछि समस्यामा परेका हुन्। विशेष गरी नेपाल तर्फबाट सडकको पहुँच नभएका ब्यास गाउँपालिका वडा नम्बर 1, 2 र 3 का बासिन्दा खाद्यान्नको अभाव खेप्न बाध्य भएको गाउँपालिकाका प्रवक्ता धीरन बहादुर बुढाथोकीले बताउनुभयो। ब्यास गाउँपालिका 2 का वडा समेत रहनुभएका बुढाथोकीका अनुसार भारतीय एसएसबीले तुइनको डोरी फुकालिदिँदा महाकाली नदीमा खसेर मालगाउँका जयसिंह धामी बेपत्ता भएपछि भारतीय पक्षले तुइन पूर्ण रूपमा बन्द गरिदिएको छ, जसका कारण सदरमुकाम खलङ्गासँग त्यहाँको सम्पर्क टुटेको छ। नेपाल प्रहरीको प्रधान कार्यालयसँगै रहेको पेट्रोल पम्पबाट 1 करोड 3 लाख रुपैयाँ अनियमितता गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एक प्रहरी सहायक निरीक्षक विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। असै दिलीप कार्कीले 1 करोड 3 लाख 97,937 रुपैयाँ 54 पैसा हिनामिना गरेको आरोपमा अख्तियार ल्याउने विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। कार्की पेट्रोल पम्पमा कार्यरत रहँदा बिक्री भएको तेलको वास्तविक रकम दाखिला नगरी 1 करोड 3 लाख 97,937 रुपैयाँ 54 पैसा इनामिना गरेको अख्तियारको दाबी छ। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3 को उपदफा 1 र सोही दफाको उपदफा 1 को खण्ड झ बमोजिमको सजाय र 1 करोड 3 लाख 97,937 रुपैयाँ 54 पैसा बिगो माग दाबी समेत गरेको जनाइएको छ। यो समाचार अनलाइन खबरले लेखेको छ।
कुखुराको सुलीबाट 62 kVA को जेनेरेटर चलिरहेको छ भन्दा अचम्म लाग्न सक्छ। पूर्वी चितवनका व्यवसायी अर्जुन अर्यालले आफ्नै फर्ममा सङ्कलन भएको कुखुराको सुलीबाट बिजुली उत्पादन गरी नयाँ कामको सुरुवात समेत गर्नुभएको छ। उत्पादित बिजुली कुखुराको खोरमा प्रयोग गरिएको छ। उहाँका अनुसार सुलीबाट मासिक 1 लाख हाराहारीको विद्युत उत्पादन भएको छ। खैरहनी नगरपालिका 1 ज्यामिरेमा रहेको अन्नपूर्ण पोल्ट्री बिल्डर्स फार्म प्रणालीमा जडित बायोग्यास प्लान्टबाट विद्युत उत्पादन हुँदै आएको हो। फार्मले 62 kVA को जेनेरेटर ग्यासबाटै सञ्चालनमा ल्याएको छ। यससँगै 3 फार्मलाई आवश्यक पर्ने विद्युत यहीँबाट उत्पादन भएको छ। फार्मका सञ्चालक अर्यालका अनुसार सुरुमा 12 लाख रुपैयाँ खर्च गरेर ग्यास उत्पादन थालिएको हो। यसको प्रभावकारिता राम्रो देखिएपछि 1 करोड 65 लाख खर्च गरेर अत्याधुनिक CSTR प्रविधि अन्तर्गत 500 घनमिटरको आधुनिक डोमबाट ग्यास उत्पादन हुँदै आएको छ। यसका लागि विश्व बैंकले ऊर्जा विकास कम्पनी मार्फत 52 लाख रुपैयाँ अनुदान समेत दिएको उहाँले बताउनुभयो। सुलीबाट ग्यास उत्पादन भएपछि गन्ध हराउने र मल थप प्रभावकारी हुने भएपछि उहाँ यसप्रति आकर्षित हुनुभयो। यससँगै इन्धन बचाउने काममा पनि ग्यास प्रभावकारी भएको छ। निकट भविष्यमा 2000 घनमिटरको डोमबाट बायोग्यास उत्पादन गर्ने उहाँको तयारी रहेको छ। संसदीय समितिले सिंहदरबारमा निर्माणाधीन संघीय संसद भवनका लागि पर्याप्त बजेटको व्यवस्था गर्नुपर्ने निष्कर्ष निकालेको छ। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिका पदाधिकारीहरूले आइतबार सो निर्माणाधीन भवनको स्थलगत अवलोकन गरेपछि सरकारले पर्याप्त बजेटको व्यवस्था गर्नुपर्ने निष्कर्ष निकालेका हुन्। स्थलगत अवलोकनपछि सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै समितिकी सभापति कल्याणी खड्काले सरकारले सो भवनको निर्माण कार्य समयमै सम्पन्न हुने गरी बजेटको पर्याप्त व्यवस्था गर्नुपर्ने देखिएको प्रतिक्रिया दिनुभयो। उहाँले त्यहाँ काम गर्ने श्रमिकहरूका लागि तत्काल कोभिड विरुद्धको खोपको व्यवस्था गर्न र निर्माण स्थल वरपरको फोहोरको पनि तत्काल व्यवस्थापन गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। काठमाडौँको मैपीमा 7 दिन अघि भएको यार्सा गुम्बा लुटपाटमा संलग्न गिरोह पक्राउ परेको छ। उपत्यका अपराध अनुसन्धान कार्यालय बानेश्वरको टोलीले मुख्य अभियुक्त बझाङका धर्म ओखेडा सहित 7 जना लुटेराको समूहलाई पक्राउ गरेको एसपी कृष्ण कोइरालाले जानकारी दिनुभएको छ। उहाँका अनुसार खरिद गर्ने बाहनामा दीपक लामा र सुरेश सापकोटासँग रहेको 1 किलो यार्सा गुम्बा उनीहरूले लुटेको भन्दै किटानी जाहेरी परेको थियो। जाहेरीमाथि अनुसन्धानका क्रममा पक्राउ परेकाको साथबाट 7 किलो 740 ग्राम अवैध यार्सा गुम्बा बरामद भएको कोइरालाले बताउनु भएको छ। उनीहरूको विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। शेयर बजारमा नयाँ रेकर्ड कायम भएको छ। शेयर कारोबार रकम 21 अर्ब नागेर ऐतिहासिक रेकर्ड कायम भएको छ। आइतबार एकै दिन 21 अर्ब 64 करोड 76 लाख 655 रुपैयाँको शेयर कारोबार भएको छ। नेपाल स्टक एक्सचेन्जका प्रवक्ता मुरारी पराजुलीले यसअघि 19 अर्ब 55 करोडमा रहेको रेकर्ड तोड्दै नयाँ रेकर्ड कायम भएको बताउनुभयो। चालु आर्थिक वर्षका लागि गत शुक्रबार राष्ट्र बैंकले मौद्रिक नीति ल्याएको थियो। मौद्रिक नीतिले शेयर धितोमा जाने ऋणको सीमा अधिकतम 12 करोड तोकिदिएको छ भने शेयर मूल्याङ्कनको 70% ऋण पाउन सकिने विद्यमान व्यवस्थालाई निरन्तरता दिएको छ। मौद्रिक नीति पछिको पहिलो कारोबार आइतबार नेप्से परिसूचक भने घटेको छ। कारोबार खुलेको केही मिनेटसम्म नेप्से परिसूचक बढेको थियो। पछि पुनः घट्न सुरु भएको नेप्से परिसूचक कारोबार बन्द हुँदा पनि घटेरै बन्द भयो। आइतबार माइक्रो फाइनान्स र उत्पादनमूलक कम्पनीहरू रहेको समूहगत सब इन्डेक्स बढेर हरियो देखिएको छ भने बाँकी सबै घटेका छन्। नेप्से परिसूचक घटे पनि कारोबार रकममा भने उत्साह देखिएको हो। सुनको मूल्य तोलामा 1000 रुपैयाँले बढेको छ। गत शुक्रबार प्रति तोला कारोबार मूल्य 89,700 रुपैयाँमा रहेको छापावाल सुनको भाउ आइतबार 90,700 रुपैयाँ पुगेको हो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घले तेजाबी सुनको प्रति तोला मूल्य 90,200 रुपैयाँ तोकेको छ। शुक्रबार 89,200 रुपैयाँमा तेजाबी सुनको कारोबार भएको थियो। यस्तै चाँदीको मूल्यमा पनि आइतबार तोलामा 20 रुपैयाँको वृद्धि देखिएको छ। शुक्रबार 1,185 रुपैयाँमा खरिद बिक्री भएको चाँदीको आइतबारको मूल्य 1,205 रुपैयाँ रहेको जनाइएको छ। अफगानिस्तानको विद्रोही संगठन तालिबानले आफ्नो मुलुक फर्कन चाहने विदेशीलाई फर्कन दिने बताएको छ। काबुलमा तालिबान पसेको समाचारपछि पहिलो सार्वजनिक विज्ञप्ति मार्फत तालिबानले यस्तो बताएको हो। उसले अफगानिस्तानमा नै बस्न चाहने विदेशी नागरिकले तालिबानको प्रशासनमा दर्ता गराउन पनि भनेको छ। अमेरिकाले अफगानिस्तानबाट आफ्ना नागरिक फिर्ता ल्याउन थप 5000 सैनिक काबुल पठाएको छ। त्यस्तै अन्य मुलुकले पनि आफ्ना नागरिकलाई स्वदेश फिर्ता ल्याउन पहल गरिरहेका छन्। तालिबानले जितको खुसियालीमा आफ्ना लडाकु
लडाकुहरूलाई गोलीबारी गर्न नदिने बताएको छ। साथै सरकारी सेनालाई पनि आफ्नो घर फर्कन दिने तालिबानको विज्ञप्तिमा उल्लेख छ। यस्तै विमानस्थल र अस्पताल सञ्चालन गर्न दिने र अत्यावश्यक सेवामा कुनै रोक नलगाइने तालिबानको भनाइ छ। पछिल्लो 10 दिनमा तालिबानले काबुल बाहेकका अफगानिस्तानका सबै प्रमुख शहरमा कब्जा जमाइसकेको छ र अहिले काबुलमा तालिबानका लडाकुहरू प्रवेश गरेका छन्। तालिबानले काबुलमा कुनै आक्रमण नहुने र शान्तिपूर्ण रूपमा सत्ता हस्तान्तरणका लागि वार्ता भइरहेको बताएको छ। यसैबीच अफगानिस्तानका गृहमन्त्रीले पनि शान्तिपूर्ण रूपमा सङ्क्रमणकालीन सरकारलाई सत्ता हस्तान्तरण हुने भन्दै मानिसहरूलाई चिन्ता नलिन आग्रह गरेको जनाइएको छ। अफगानिस्तानका गृहमन्त्री अब्दुल सत्तार मिर्जाक्वानले सङ्क्रमणकालीन सरकारका लागि शान्तिपूर्ण रूपमा सत्ता हस्तान्तरण हुने बताएका हुन्। तालिबानले आफ्ना लडाकुलाई काबुलको गेटमा नै रोकेको वक्तव्य जारी गरेसँगै गृहमन्त्री मिर्जा कज्वालले यस्तो बताएका हुन्। अफगानी जनताले चिन्ता लिनु पर्दैन, सहरमा कुनै आक्रमण हुने छैन र सङ्क्रमणकालीन सरकारलाई शान्तिपूर्ण रूपमा शक्ति हस्तान्तरण हुनेछ, रेकर्डेड भाषणमा उनले भनेका छन्। तालिबानले राजधानी सहर काबुललाई चारैतिरबाट घेरेको तर आफूले युद्ध नचाहेको बताएको छ। अहिले तालिबान र सरकारी अधिकारीहरूबीच वार्ता भइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले बताएका छन्। अफगानिस्तानको राजधानी सहर काबुलमा तालिबानका लडाकु छिरेसँगै राष्ट्रपति अशरफ घानीले आपतकालीन बैठक बोलाएका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार उनले अमेरिकी विशेष दूत जाल्मे जाद खलिलजाद र शीर्ष नेटोका अधिकारीसँग वार्ता गरिरहेका छन्। यसअघि शनिबार घानीले एक वक्तव्य जारी गर्दै मुलुक गम्भीर खतरामा रहेको बताएका थिए। घानीले अफगानिस्तानको सुरक्षालाई सशक्त बनाउने र सेनालाई सङ्गठित गर्ने प्रयास भइरहेको बताएका थिए। तालिबानले मुलुकका अधिकांश क्षेत्रलाई कब्जामा लिएसँगै राष्ट्रपति घानीमाथि राजीनामाको दबाब बढेको छ। अमेरिकाले आफ्ना नागरिकको सुरक्षाका लागि थप 5000 सेना काबुल पठाएको छ। त्यस्तै उसले आफ्ना नागरिक र दूतावासका कर्मचारीको पनि काबुलबाट हेलिकप्टर मार्फत उद्धार गरिरहेको छ। यसैबीच तालिबानले भने आफ्ना लडाकुलाई काबुल नछिर्न निर्देशन दिएको पनि दाबी गरेको छ। तालिबानले एक वक्तव्य जारी गर्दै आफ्ना लडाकुलाई काबुलको गेटमा नै बस्न निर्देशन दिएको बताएको छ। काबुल घना बस्ती भएको क्षेत्र भएकाले आम नागरिकको सुरक्षालाई ध्यानमा राख्दै लडाकुहरूलाई बाहिरै बस्न निर्देशन दिएको तालिबानको दाबी छ। तालिबानले अहिले सत्ता शान्तिपूर्ण रूपमा हस्तान्तरणका लागि वार्ता भइरहेको बताएको छ। यद्यपि काबुलको धेरै क्षेत्रमा तालिबानको झण्डा देखिएको र तालिबानका लडाकुहरू पनि सडकमा देखिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। केही क्षेत्रमा गोली चलेको आवाज सुनिएको पनि समाचारमा उल्लेख गरिएको छ। राष्ट्रिय फुटबल टिमको खेल सामग्री प्रायोजक केटीएम सिटीले एन्फा सोरुम सञ्चालनमा ल्याएको छ। शेर्पा आउटडोरको केटीएम सिटीले दरबार मार्गमा रहेको केटीएम सिटीको दोस्रो तल्लामा एन्फा सोरुम सञ्चालनमा ल्याएको हो। अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पा र एन्फाका उपाध्यक्ष तथा युथ डेभलपमेन्ट कमिटीका अध्यक्ष उपेन्द्रमान सिंहले आइतबार सोरुमको उद्घाटन गर्नुभयो। सोरुममा राष्ट्रिय फुटबल टिमको आधिकारिक जर्सी लगायत विभिन्न खेल सामग्री प्राप्त गर्न सकिने जनाइएको छ। यस वर्षदेखि राष्ट्रिय फुटबल टिमलाई शेर्पा आउटडोरको केटीएम सिटीले खेल सामग्री प्रायोजन गरेको छ। र बजाज पल्सर एभरेस्ट प्रिमियर लिग EPL 2021 मा नेपाली खेलाडीहरूको तलब 20% ले बढ्ने भएको छ। EPL आयोजक र फ्रेन्चाइज टोलीका मालिकहरू बीच खेलाडीको तलब वृद्धि गर्ने सहमति भएको EPL ले विज्ञप्ति मार्फत जनाएको छ। अहिले भइरहेको महामारीका कारण खेलाडीहरूले भोगिरहेको आर्थिक समस्यालाई ध्यानमा राख्दै तलब बढाउने निर्णय भएको हो। चितवन टाइगर्सका मालिक किशोर भट्टराईले कोभिड-19 को महामारीका कारण खेलाडीहरूले खेल्न समेत नपाएको र पारिश्रमिक पाउन नसकेको भन्दै यो वर्ष 20% तलब बढाउन सर्वसम्मत रूपमा सबै सहमत भएको बताएका छन्। यस्तै EPL का प्रबन्ध निर्देशक आमिर अख्तरले नेपाली क्रिकेटमा सबै स्टेक होल्डरहरूको विकास नै लिगको सामूहिक उद्देश्य रहेको भन्दै खेलाडीहरूको पारिश्रमिक बढाउन सहमत भएकोमा सबैलाई धन्यवाद समेत दिएका छन्। यस्तै नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले यो राम्रो फड्को भएको समेत बताएका छन्। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।